subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates दोस्रो पटक मृगौला प्रत्यर्पण गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले अपरेसन शल्यक्रिया भइरहेको छ काठमाडौँको महाराजगञ्ज स्थित त्रिवेणी शिक्षण टिचिङ अस्पतालमा बुधबार बिहान दस बजेपछि उनको शल्यक्रिया सुरु गरिएको हो अस्पतालका निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले प्रधानमन्त्री ओलीलाई बुधबार बिहान दस बजे शल्यक्रिया कक्षमा लगिएको जानकारी दिएका हुन् अपरेसनका लागि प्रधानमन्त्रीज्यूलाई बिहान दस बजे शल्यक्रिया कक्षमा लगेर काम थालिएको छ अस्पताल परिसरमा पत्रकारहरूलाई जानकारी दिँदै निर्देशक खड्काले भने उहाँलाई मृगौला दान गर्ने समीक्षा सङ्ग्रहलाई यसअघि नै कक्ष लगिसकिएको छ बाह्र वर्षअघि प्रत्यार्पण गरिएको मृगौलाले काम गर्न छाडेपछि प्रधानमन्त्री ओलीको अहिले दोस्रो पटक प्रत्यारोपण गर्न लागि हो शल्यक्रिया सकिन करिब पाँच घन्टा लाग्ने शल्यक्रियामा संलग्न चिकित्सकले बताएका छन् प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गर्ने शल्यक्रिया टोलीमा अस्पतालका युरोलोजी तथा मृगौला प्रत्यारोपण विभागका प्र डाक्टर उत्तम शर्मा प्रचारे डाक्टर प्रेम ग्यावली डाक्टर पवन राज चालिसे डाक्टर सुमन चापागाई डाक्टर सुजित पौडेल र डाक्टर मनिष प्रधानसँगै भारतीय डाक्टर अनन्त कुमार सहभागी हुने शिक्षण अस्पताल स्रोतले जनाएको छ